दुनियाका यस्ता दश देशहरू जुन देशसँग नेपालको निकै घनिष्ठ सम्बन्ध परापूर्व कालदेखि नै स्थापित छ, जुन देशहरूले आर्थिक भौतिक र सामाजिक रूपमा मदत पुर्याउँदै आइरहेका छन्। आज तिनै दशवटा मित्र राष्ट्रहरू जसले नेपाललाई दुःख सुखमा साथ दिए, यिनीहरूको विषयमा भिडियो तयार गर्न गइराखेका छौं। नमस्कार, म शंकर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम त यो भिडियो तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, नेपाल एउटा भूपरिवेष्टित राष्ट्र हो र नेपाल हिमाल, पहाड़ र तराई मिलेर बनेको एउटा सुन्दर देश पनि हो। नेपालमा विभिन्न जात जाति, भाषा, धर्म र संस्कृतिहरू रहे तापनि एक अर्काप्रति समान व्यवहार गर्ने गरेको पाइन्छ। नेपाल भौगोलिक विविधताले भरिपूर्ण देश हो। नेपालको आफ्नो छुट्टै मौलिक परम्पराहरू पनि रहेका छन्। त्यसकारण पनि नेपाल विश्व सामु अझै सुन्दर देशको नामले परिचित छ। नेपाल भारत र चीनको बीचमा रहेको छ। भारत र चीनको बीचमा रहे तापनि यी देशहरूसँग भन्दा अन्य धेरै देशहरूसँग नेपालले परापूर्व कालदेखि नै निकै राम्रो सम्बन्ध स्थापित गर्दै आइरहेको छ। नेपालको एकदम थोरै देशहरूसँग मात्र नराम्रो सम्बन्ध छ, तर धेरै देशहरूसँग नेपालको मित्रता गाँसिएको छ, जुन मित्र देशहरूले नेपाललाई धेरै सहयोग गर्ने गरेका छन्। आउनुहोस् दर्शकवृन्द, चर्चा गरौं विश्वका दश मित्र राष्ट्रहरू जसले नेपाललाई दुःख सुखमा साथ दिने गर्दछन्। दश नम्बरमा रहेको छ जर्मनी। दर्शकवृन्द, 357,022 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको जर्मनीको राजधानी बर्लिन रहेको छ। यहाँको जनसंख्या 8,31,90,556 रहेको छ भने यो देशमा राइट साइडबाट गाड़ीहरू चलाउने गरिन्छ। यो देशको मुद्रालाई युरो भनिन्छ। दर्शकहरू, अब चर्चा गरौं नेपाल र जर्मनीको मित्रताको बारेमा। नेपाल र जर्मनी आजको साथी नभएर निकै पुरानो साथी भइसकेका छन्। जर्मनी र नेपालको मित्रताको शुरूआत 1958 भइसकेको थियो। जर्मनीले नेपालको हाइड्रो पावरमा धेरै लगानी गरेको छ। नेपालमा उत्पादन हुने गरेका कपडा र कार्पेटहरू जर्मनीमा निर्यात हुने गरेको छ भने नेपालमा धेरै समय पहिले काठमाडौँको सड़कमा गुड्ने गरेका गाड़ीहरू पनि जर्मनीको मर्सिडिज बीचबाट ल्याउने गरिन्थ्यो। अहिले जर्मनीमा करिब 5,000 नेपालीहरू बसोबास गर्ने गरेका छन्। अब पालो भएको छ प्रश्नोत्तर सेगमेन्टको। हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, अहिले चलिरहेको जनगणना कतिऔं जनगणना हो? यसको धेरैजनाले सही जवाफ दिनुभएको थियो, जसमध्ये गोलाप्रथाबाट 3 विजेता हुनुभएको छ। दैलेखबाट रोशन थापा, जाजरकोट घर भई हाल काठमाडौँमा रहनुभएका लिम बहादुर खत्री र घोराई उपमहानगरपालिका दाङ घर भएका हाल साउदीमा बसोबास गर्ने जीवी सागर रावत, उहाँहरू तीनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। अब आजका लागि प्रश्न रहेको छ, नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? यसको सही उत्तर तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना सहित कमेन्ट गर्न नभुल्नुहोला। अब हामी लाग्छौं पुनः विषयवस्तुतर्फ। नम्बर 9 रहेको छ भूटान। दर्शकवृन्द, 38,394 वर्ग किलोमिटर क्षेत्रफल रहेको भूटानको राजधानी थिम्पू हो। यहाँको जनसंख्या 7,54,388 रहेको छ। यो देशका 74.8% मानिसहरू बौद्ध धर्म मान्ने गर्दछन्। 22.6% मानिसहरू हिन्दू धर्म मान्ने गर्दछन् भने 0.4% मानिसहरू क्रिश्चियन धर्म मान्ने गर्छन्। 0.1% मानिसहरू इस्लाम धर्म मान्ने गर्दछन् र 2% मानिसहरू अन्य धर्म मान्ने गर्छन्। यो देशमा लेफ्ट साइडबाट गाड़ीहरू चलाउने गरिन्छ। दर्शकहरू, अब चर्चा गरौं भूटान र नेपालको मित्रताको बारेमा। सन् 1995 नेपाली बोल्ने भूटानीहरूलाई देश निकाला गरेपछि भूटान र नेपालको मित्रतामा फाटो परेको थियो, तर पछिल्लो समयमा नेपाल र भूटानबीच सुमधुर सम्बन्ध रहेको छ। भूटान र नेपाल भौगोलिक हिसाबले उस्तै भएका कारण पनि दुई देशको रहन सहन र संस्कृतिहरू पनि मिल्दा जुल्दा छन्। नम्बर 8 रहेको छ पाकिस्तान। दर्शकवृन्द, 8,81,913 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको पाकिस्तानको राजधानी इस्लामाबाद हो। यहाँको जनसंख्या 22,51,99,937 रहेको छ। यो देशका 96.47% मानिसहरू इस्लाम धर्म मान्ने गर्छन्। 2.14% मानिसहरू हिन्दू धर्म मान्ने गर्छन् भने 1.57% क्रिश्चियन धर्म मान्ने गर्छन्। यसगरी 1.2% मानिसहरू अन्य धर्म मान्ने गर्छन्। यो देशमा लेफ्ट साइडबाट गाड़ीहरू चलाउने गरिन्छ। दर्शकहरू, अब चर्चा गरौं पाकिस्तान र नेपालको मित्रताको विषयमा।
नेपाल र पाकिस्तानको सम्बन्धको शुरूआत 1963 भएको थियो। पाकिस्तानसँग नेपालको पहिलाको सम्बन्ध नराम्रो भए पनि पछिल्ला केही वर्षमा यी दुई देश घनिष्ठ मित्र बनेका छन्। पाकिस्तानमा घुम्न जानका लागि नेपालीहरूका लागि भिजा फ्री रहेको छ, जसका कारणले नेपाल र पाकिस्तानका मानिसहरू बिना भिजा आवत जावत गर्न सक्छन्। नम्बर 7 रहेको छ युनाइटेड स्टेट यूएसए। दर्शक वृन्द, 98,33,520 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको युनाइटेड स्टेट यूएसए को राजधानी वाशिङटन डीसी हो। यहाँको जनसंख्या 33,14,49,281 रहेको छ। यो देशका 65% मानिसहरू क्रिश्चियन र 45% मानिसहरू अन्य धर्म मान्ने गर्दछन्। यो संसारकै शक्तिशाली राष्ट्र पनि हो। यो देशको मुद्रालाई यूएस डलर भनिन्छ। दर्शकहरू, यो देशको सबैभन्दा ठूलो शहर न्यूयोर्क सिटी हो। अब चर्चा गरौं यो देश र नेपाल बीचको सम्बन्धको विषयमा। नेपाल र युएसएको मित्रताको शुरूआत भने दोस्रो विश्वयुद्ध पछाडि भएको थियो। युएसएले नेपाललाई निकै आर्थिक सहयोग पनि गर्ने गरेको छ। यो देशले नेपाललाई अहिलेसम्म करिब 800 मिलियन डलर सहयोग गरेको छ। करिब 2,00,000 नेपालीहरू यो देशमा बसोबास गर्ने गर्दछन्। वर्षेनी 1,00,000 भन्दा बढी पर्यटकहरू यो देशबाट नेपाल भ्रमणका लागि आउने गरेका छन्। 6 नम्बरमा रहेको छ जापान। दर्शक वृन्द, 3,77,975 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको जापानको राजधानी टोकियो हो। यहाँको जनसंख्या 12,53,60,000 रहेको छ भने यो देशको मुद्रालाई जापानिज एन भनिन्छ। यो देशमा लेफ्ट साइडबाट गाड़ीहरू चलाउने गरिन्छ। दर्शकहरू, अब चर्चा गरौं जापान र नेपाल बीचको मित्रताको विषयमा। जापान र नेपालको मित्रताको शुरूआत 1956 भएको थियो। जापानमा धेरै नेपालीहरूले काम गर्ने गरेका छन्। जापानबाट नेपाल भ्रमणका लागि निकै पर्यटकहरू आउने गर्दछन्। विश्वकै अग्लो शिखर सगरमाथा चढ्ने पहिलो महिला जुनको तावी पनि जापानकै नागरिक हुन्। जापानले नेपाललाई अन्य प्राविधिक कुराहरूमा पनि सहयोग पुर्याउँदै आएको छ। 5 नम्बरमा रहेको छ युनाइटेड किङडम यूके। दर्शक वृन्द, 2,42,495 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको युनाइटेड किङडम यूकेको राजधानी लन्डन हो। यो नै यो देशको सबैभन्दा ठूलो शहर हो। यो देशको जनसंख्या 6,70,81,000 रहेको छ भने यो देशका 59.5% मानिसहरूले क्रिश्चियन धर्म मान्ने गर्छन्। 4.4% मानिसहरू इस्लाम धर्म मान्ने गर्छन्। 1.3% हिन्दू, 0.7% सिख, 0.4% बौद्धिस्ट र 25.7% कुनै पनि धर्म मान्दैनन् र बाँकी अरूले अन्य धर्म मान्ने गर्दछन्। यो देशमा लेफ्ट साइडबाट गाड़ीहरू चलाउने गरिन्छ भने यो देशको मुद्रालाई पाउन्ड स्टर्लिङ भनिन्छ। दर्शकहरू, अब चर्चा गरौं नेपाल र युनाइटेड किङडम बीचको मित्रताको बारेमा। नेपालले सबैभन्दा पहिला सम्बन्ध ब्रिटेनसँग गरेको थियो। यी दुई देशको सम्बन्ध सुगौली सन्धि पछाडि नै स्थापित भएको थियो। नेपाल राजपरिवार र ब्रिटेन राजपरिवार निकै नजिक थिए। आजको समयमा नेपाललाई सबैभन्दा बढी अनुदान ब्रिटेनले दिने गरेको छ। धेरै नेपालीहरू ब्रिटेनमा बसोबास पनि गर्ने गर्दछन्। 4 नम्बरमा रहेको छ चाइना। दर्शक वृन्द, 95,96,961 क्षेत्रफल भएको चाइनाको राजधानी बेजिङ हो। यो देशको जनसंख्या 1,41,17,78,724 रहेको छ। यो देशमा 18.3% बौद्धिस्ट, 5.2% क्रिश्चियन, 1.6% इस्लाम, 0.4% अन्य र 74.5% कुनै पनि धर्म मान्दैनन्। यो देशमा राइट साइडबाट गाड़ीहरू चलाउने गरिन्छ। दर्शकहरू, अब चर्चा गरौं चाइना र नेपाल बीचको सम्बन्धको विषयमा। यी दुई देशको सम्बन्ध वर्षौं पुरानो भए तापनि नेपालमा कम्युनिष्टको सरकार आएपछि झनै सुमधुर बनेको छ। चाइनाको तिब्बतमा बस्ने मानिसहरू र नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने मानिसहरूको सम्बन्ध दाजुभाइको जस्तो छ। यी दुई देशमा बस्ने मानिसहरूको रहन सहन पनि एउटै भएको हुँदा यी दुई देशको सम्बन्ध निकै घनिष्ठ रहेको हो। पछिल्लो समयमा नेपालमा चाइनाले निकै लगानी पनि गर्दै आएको छ। 3 नम्बरमा रहेको छ म्यानमार। दर्शक वृन्द, 6,76,578 वर्ग किलोमिटर क्षेत्रफल रहेको म्यानमारको राजधानी नेपिदाव हो। यो देशको जनसंख्या 5,35,82,855 रहेको छ। यो देशमा 87.9% मानिसले बौद्ध धर्म मान्ने गर्छन्। 6.2% क्रिश्चियन,
4.3% इस्लाम र 1.6% अन्य धर्म मान्ने गर्छन्। दर्शकहरू, अब चर्चा गरौं म्यानमार र नेपाल बीचको मित्रताको विषयमा। विश्वका अरू बौद्धिस्ट मुलुक भन्दा म्यानमारसँग नेपालको सम्बन्ध सुमधुर रहेको छ। नेपालका कयौं नेताहरू धेरैचोटि म्यानमार गइसकेका छन्। धेरै नेपाली भाषीहरू यहाँ बसोबास गर्ने गर्छन्। यी दुई देशमा आवत जावत गर्नका लागि भिजा फ्री भएका कारण धेरै बौद्धिस्ट पर्यटकहरू नेपाल आउने गर्छन्। नम्बर दुईमा रहेको छ बंगलादेश। दर्शकवृन्द, 1,48,460 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बंगलादेशको राजधानी ढाका हो भने यो देशको जनसंख्या 18,30,00,000 रहेको छ। यो देशको मुद्रालाई टाका भनिन्छ। यो देशका मानिसहरू 90.4% इस्लाम धर्म मान्ने गर्छन् भने 8.5% हिन्दू, 0.6% बौद्धिस्ट, 0.4% क्रिश्चियन, 0.1% अन्य धर्म मान्ने गर्छन्। यो देशमा लेफ्ट साइडबाट गाड़ीहरू चलाउने गरिन्छ। दर्शकहरू, अब चर्चा गरौं बंगलादेश र नेपाल बीचको मित्रताको विषयमा। बंगलादेश र नेपाल बीचको सम्बन्ध पछिल्लो समयमा निकै राम्रो हुँदै आएको छ। नेपाल र बंगलादेश बीचको दूरी जम्मा 27 किलोमिटर रहेको छ। पछिल्लो समयमा बंगलादेशले नेपाललाई प्राविधिक सहयोग गर्दै आएको छ। नेपाली कयौं विद्यार्थीहरू मेडिसिन पढ्नका लागि बंगलादेश जाने गर्दछन्। बंगलादेशले नेपाललाई औषधि तथा कपड़ाहरू निर्यात गर्ने गर्छ भने नेपालले पनि बंगलादेशलाई धान, गहुँ, दाल लगायतका खाद्यान्नहरू निर्यात गर्ने गर्छ। बंगलादेशले स्वतन्त्रता पाएपछि बंगलादेशलाई मान्यता दिने नेपाल पहिलो देश पनि हो। एक नम्बरमा रहेको छ भारत। दर्शकवृन्द, यो देशको राजधानी नयाँ दिल्ली हो भने यो देशको सबैभन्दा ठूलो शहर मुम्बई हो। 32,87,263 क्षेत्रफल रहेको यो देशमा 1,35,26,42,280 मानिसहरू बसोबास गर्ने गर्छन्। यो देशमा 79.8% हिन्दू, 14.2% इस्लाम, 2.3% क्रिश्चियन, 1.7% सिख, 0.7% बौद्धिस्ट, 0.4% जैन र 0.88% अन्य धर्म मान्ने गर्छन्। हामीले माने पनि नमाने पनि नेपालको सबैभन्दा नजिकको मित्र राष्ट्र भनेको भारत नै हो। पछिल्लो समयमा भारतले नेपालमाथि गरेको अत्याचारका कारण नेपाली जनताले भारतलाई मित्र राष्ट्र भन्न मन पराउँदैनन्। तर राजनीतिक हिसाबले भारत नै नेपालको अत्यन्त घनिष्ठ मित्र ठहरिँदै आएको छ। करिब 40,00,000 नेपाली मानिसहरू भारतका विभिन्न ठाउँमा बसोबास गर्दै आइरहेका छन्। दिनौ लाखौं मानिसहरू व्यापार तथा रोजगारीका लागि आवतजावत पनि गर्ने गर्दछन्। तर नेपालमा कम्युनिष्टको सरकार आएपछि भारतसँग भन्दा चीनसँग नेपाल बढी नजिक भएको छ। हवस् त, आजलाई भिडियो यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको यो भिडियोबाट तपाईँहरू सम्पूर्ण प्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।